नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। म तपाईहरुकै निरन्तरको ट्रेडिङ जर्नीको साथी विनोद। आज म तपाईहरु समक्ष एउटा स्टक मार्केटमा नेपालको स्टक मार्केट नेपाल स्टक मार्केट नेप्सेमा ट्रेडिङको दौरानमा निकै नै चर्चामा रहेको एउटा स्टकको बारेमा एउटा नलेज शेयर गरौँ भनेर यो भिडियो लिएर आइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ यो शिवम सिमेन्ट को टेक्निकल एनालाइसिस चार्ट तपाईहरु समक्ष मैले अगाडि लिएर आएको छु। मार्केटमा शिवम सिमेन्ट जहिले पनि चर्चाको शिखरमा रहने गरेको छ। विशेषतः यसको कारण के त हो त भन्दाखेरि लगभग यो 1800-1900 को रेन्जसम्म पुगेको थियो स्टक, हैन? तपाईले देख्न सक्नुहुन्छ यसको पिक पोइन्ट भनेको तपाईको 1900 छ, हैन? यो पोइन्ट 1900 सम्म पुगेको स्टक है झरेर कहाँसम्म आइपुग्यो त भन्दाखेरि तपाईको 390 को हाराहारीसम्म आइपुग्यो। यसको मतलब यो एउटा यस्तो स्टक बन्यो नेपालको स्टक मार्केटमा कि 1900 सम्म पुगेर 390 सम्म झर्नु नै सर्वाधिक झर्ने स्टकहरु मध्ये यो प्रमुख स्टकहरुमा आउँछ। बजारमा तपाई हामीले हेर्ने गरिरहेका छौं यो जुन किसिमको यो फल आको थियो 1900 बाट 390 को सम्म यो फल एकदमै शार्प फल छ। त्यो फलको मेजर कारण त के हो त भन्दाखेरि शिवम सिमेन्टको लकिङ पिरियड खुलिसकेपछि त्यसका प्रमोटरहरुले हैन यो शिवम सिमेन्ट कम्पनी खोल्नको लागि जसले एस्टाब्लिश गरेको थियो उहाँहरुको लकिङ पिरियड खुलिसकेपछि उहाँहरुले प्रमोटरबाट चाहिँ हेभी सेलिङ आएको भन्ने बजारमा चर्चा छ। त्यसले गर्दाखेरि चाहिँ यो शिवम सिमेन्ट निरन्तर फल हुँदै आयो। एउटा कुरा त त्यो भयो भने दोस्रो कुरा के त भन्दाखेरि 2072 सालको भूकम्पपछि है नेपालमा कन्स्ट्रक्सनको सेक्टर निकै नै भनौं न बूम भयो। कन्स्ट्रक्सन र शिवम सिमेन्ट चाहिँ वान अफ द लिडिङ सिमेन्ट फ्याक्ट्री हैन नेपालको मार्केटमा सिमेन्ट मार्केटमा एउटा वान अफ द भनौं न डिमान्डिङ सिमेन्ट हो यो। त्यसले गर्दाखेरि मार्केटले यसले राम्रै कारोबार गर्न सक्यो त्यतिखेर। तर 75 76 77 सालसम्म आइपुग्दाखेरि मोरलेस नेपालमा जुन बिल्डिङ जुन कन्स्ट्रक्सनको फेज कम्प्लिट भएको र त्यसपछि यो कोभिड त्यसपछि आएर यो आर्थिक मन्दीले गर्दाखेरि यो इकोनोमिक रिसेसन जुन ग्लोबल र नेशनल इकोनोमिक रिसेसन जुन भयो त्यसले गर्दाखेरि कन्स्ट्रक्सन सेक्टर निकै स्लो भयो र सँगसँगै अन्य ठुला अन्य कम्पनीहरु कम्पिटिटिभ कम्पनीहरु पनि थुप्रै मार्केटमा आउँदाखेरि यसको बजार चाहिँ खुम्चिन पनि गयो जसले गर्दाखेरि यसको निरन्तरको यसको जुन इन्कम छ इन्कममा पनि थोरै ह्रास आउने त भइ नै हाल्यो हैन। तैपनि फन्डामेन्टली अझै पनि त्यति नराम्रो कम्पनी चाहिँ छैन यो। यसको आरओई भन्दाखेरि 3.8 रहेछ। यसको रिजर्भ राम्रो छ त्यसले गर्दा ईपीएस मेरो विचारमा 10-15 नै हुनुपर्छ, 10 भन्दा माथि नै छ हैन। यो त भयो फन्डामेन्टली यो कम्पनी कस्तो रह्यो किन घट्यो भन्ने कुराको एउटा चाहिँ फन्डामेन्टल हामीले पाटोलाई कभर गर्न। अब टेक्निकली आजको दिनमा कुन अवस्थामा छ त भनेर भन्दाखेरि यसको हिस्ट्री एकचोटी हामीले हेर्नुपर्ने हुन्छ। हिस्ट्रीमा चाहिँ यसको कस्तो छ त भन्दाखेरि शिवम सिमेन्ट यहाँ यो पोइन्ट जुन यो तपाईको 714 बाट फल भएर 360 को हाराहारीसम्म हैन 360 को 60-65 को हाराहारीसम्म फल भएर त्यसपछि जुन बुल यसमा सुरु भएर चाहिँ माथि आयो। यो यसलाई यो मैले हायर लो बनाएको छु। त्यसपछि यहाँदेखि यहाँसम्मको एउटा सिंगल लेगको रूपमा मैले लिएको छु। यो चाहिँ नर्मली यो चाहिँ स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ स्ट्रक्चर म्यापिङ गर्दाखेरि चाहिँ हामीले इन्ड्युसमेन्ट लिइसकेपछि मात्र र ब्रेकअप स्ट्रक्चर दिइसकेपछि मात्र हाई र लो कन्फर्म गर्ने भएको कारणले गर्दाखेरि त्यो स्ट्र्याटेजी अन्तर्गत मैले चाहिँ हाई र लो मार्क गर्दाखेरि चाहिँ यो पोइन्टलाई मैले एउटा हाई बनाउँछु, यसलाई लो बनाउँछु भने यो हाई यो लो त्यसपछि यसलाई ब्रेकअप स्ट्रक्चर यो पोइन्टलाई ब्रेकअप स्ट्रक्चर दिइसकेपछि यो हाई हैन यो लो कन्फर्म भयो र यो हाई कतिखेर कन्फर्म हुन्छ भन्दाखेरि यो हामीले मार्क गरेको लो जुन छ त्यसलाई डाउनवार्ड्स
ब्रेकडाउन दिइसकेपछि चाहिँ हामीले चाहिँ यो हाई कन्फर्म भयो। यो ब्रेकडाउन दिँदाखेरि के भयो त भन्दाखेरि यो 1900 पुगेको जुन नेप्से शिवमको यो बुल ट्रेन्डमा लगेको स्टक चाहिँ अब चेन्ज अफ क्यारेक्टर भन्छौँ हामी यसलाई। बुलिस इज being transformed into the bear structure हैन, त्यसलाई हामी चेन्ज अफ क्यारेक्टर भन्छौँ। बुलिस क्यारेक्टर चाहिँ अब चाहिँ बेरिसमा गयो भनेर जुन दिन है यो स्ट्रक्चर म्यापिङको आइडिया भएको कोही साथी हुनुहुँदो भने उहाँले यदि शिवम सिमेन्टमा इन्भेस्ट गर्नुभएको छ भने कम्तीमा उहाँ चाहिँ 1200 ब्रेकडाउन दिइसकेपछि उहाँले यो जोनलाई चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनु पर्थ्यो हैन। अब यसमा ट्रेडिङ गर्ने साथीहरू हुनुहुन्छ भने त उहाँहरूले चाहिँ मोरलेस यो जोनमै उहाँले चाहिँ सेल गर्नुहुन्छ। यो पोइन्टमा त अझ भनौँ यो जुन यो सुटिङ स्टार भनेको छ त्यसमा पनि कतिले सेल गर्न सक्नुहुन्थ्यो भने यो जोनमा आइपुग्दाखेरि त अझ सेलिङ अपर्च्युनिटी हामीलाई चाहिँ यहाँबाट चाहिँ हामीले चाहिँ मार्केटबाट एक्जिट हुने एउटा चाहिँ इन्भाइरोमेन्ट हामीलाई दिइरहेको थियो है। त्यसपछि त यो चेन्ज अफ क्यारेक्टर दिइहाल्यो, त्यसपछि डाउन ट्रेन्ड सुरु भयो। डाउन ट्रेन्डको पनि स्ट्रक्चर म्यापिङ एज पर द स्मार्ट मनी कन्सेप्टको स्ट्रक्चर म्यापिङ रुल अनुसार मैले यसमा स्ट्रक्चर म्यापिङ गर्दाखेरि यो मार्केट चाहिँ यो च्यानलभित्रै हैन, यो तपाईको लोअर लो लोअर हाइज, लोअर लो लोअर हाइज, लोअर लो लोअर हाई, लोअर लो लोअर हाई, लोअर लो गरेर यसरी चाहिँ स्मार्ट मनी कन्सेप्ट अनुसार एसएमसी कन्सेप्ट अनुसार चाहिँ स्ट्रक्चर म्यापिङमा गर्दाखेरि चाहिँ यसरी लोअर लो र लोअर हाइज बनाएर चाहिँ हैन मार्केट डाउन आउने क्रममा है जबसम्म यो लोअर लो र लोअर हाइज बनाइरहेको हुन्छ वी विल नेभर एन्टर इन्टु दिस मार्केट अफ दिस सिमेन्ट शिवम सिमेन्ट हैन। किनभने नेपालको मार्केटमा त हामीले चाहिँ बाई गरिसकेपछि त्यो स्टकको प्राइस माथि गइसकेपछि न बल्ल हामीले प्रफिट बुक गर्न पाउँछौँ। सो सर्ट सेलिङ अपर्च्युनिटी त छैन। त्यसैले स्टक मार्केटमा हैन नेपालको बजारमा विशेष गरी हामीले प्रफिट मेकिङ गर्ने भनेको चाहिँ अप ट्रेन्ड लागेको स्टकमा हो हैन, बुल स्टकमा हो, बेयर स्टकमा हैन, बेरिस स्टकमा हैन। तसर्थ यो शिवम सिमेन्ट 1900 बाट झर्ने क्रममा जुन लोअर हाइज र लोअर लो, लोअर हाइज लोअर लो बनाएर जुन झर्ने क्रममा यो ट्रेन्ड चेन्ज नभएसम्म भने मतलब यसको बेरिस ट्रेन्ड चाहिँ को क्यारेक्टर चाहिँ बुलिसमा ट्रान्सफर्म नभएसम्म हामीले यो ट्रेड स्टकमा एन्टर गर्दैनौँ। यसलाई हामी वाच गरेर बस्छौँ एन्ड लेट इट फल एज पर इट्स ट्रेन्ड बेरिस हैन। तसर्थ अब यो झर्ने क्रममा अब यहाँनिर चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने पोइन्ट चाहिँ कहाँनिर आइपुग्यो त भन्दाखेरि जस्तै यहाँ हेर्नुहोस् यो पोइन्ट है, यो पोइन्टमा मैले यो पोइन्टलाई लो मार्क गरेँ हैन। त्यो किन त भन्दाखेरि यो इन्ड्युसमेन्ट हो, स्ट्रक्चर म्यापिङ यो जुन हाम्रो एसएमसी कन्सेप्ट अनुसार चाहिँ यो इन्ड्युसमेन्ट हुन्छ र यो इन्ड्युसमेन्टलाई चाहिँ जब यो लेगले ग्र्याब गर्छ हैन, यो इन्ड्युसमेन्टलाई ग्र्याब गर्छ, यो क्यान्डलले ग्र्याब गरेको छ, त्यो गर्दाखेरि यो लो कन्फर्म भयो। त्यसपछि यो लोलाई फेरि यो लेग यो डाउनवर्ड लेगले ब्रेकआउट दिएको छ, ब्रेक गरिसकेपछि यो हाम्रो हाई कन्फर्म भयो। सो यसरी मैले चाहिँ हाम्रो चाहिँ शिवम सिमेन्टको चाहिँ लोअर हाइज र लोअर लोज बनाउने क्रममा आज यहाँ आइपुग्दाखेरि हाम्रो यहाँ एउटा लोअर लो र लोअर हाई कन्फर्म भयो हैन। त्यसपछि आएर मैले यो पोइन्ट यो लोलाई कन्फर्म कतिखेर गर्छु त भन्दाखेरि यो लेगको यो क्यान्डलको यो माथि जुन विक छ यो हाम्रो इन्ड्युसमेन्ट हो हैन। यु क्यान सी दिस, यो इन्ड्युसमेन्ट मैले मार्क गरेको छु। इन्ड्युसमेन्ट खाइसकेपछि के भयो त यो लेग जुन अपवार्ड लेग गयो यसले यो इन्ड्युसमेन्ट खाइसकेपछि हाम्रो यो लो कन्फर्म हैन, लो कन्फर्म भयो है। अब मार्केटले यसलाई पनि ब्रेकआउट दियो भने तल ब्रेकआउट दियो भने हाम्रो यो पोइन्ट अर्को हाई हुन आउँथ्यो हैन। यसरी मैले यहाँ यो हाई हुन आउँथ्यो हैन, यसलाई मैले रेड मार्कले यसरी गर्न पर्ने हुन्थ्यो। तर के भइरहेको छ त यो क्यान्डलको लोलाई कहीँ पनि यो डाउनवर्ड मुभमेन्ट लेगले ब्रेकआउट दिन सकिरहेको छैन। त्यसको मतलब के त भन्दाखेरि हाम्रो यो लोअर हाई कन्फर्म भएन, यो लोअर हाईसम्म कन्फर्म भएको थियो। अब यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि जतिखेर यो लोअर हाईलाई हैन
यो लेगले यो मुभले ब्रेकआउट दियो यो क्यान्डलद्वारा हैन यो जुन बुलिश क्यान्डल जुन छ सरी यसले ब्रेकआउट दिँदाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि हाम्रो 1900 बाट चढ्दै गरेको शिवम सिमेन्टको स्टकको प्राइस डाउन ट्रेन्डमा लाग्दै आएको चीज चाहिँ यो चाहिँ अब इट हैज ट्रान्सफर्मड फ्रम बेयर मार्केट टु द बुल मार्केट हैन भने मतलब शिवम सिमेन्टले ट्रेन्ड चेन्ज गरेको हामीले अनुमान सहजै लगाउन सकिन्छौं as per the smart money concept trading strategy हैन यसले चाहिँ हाम्रो चाहिँ प्रिभियस लोअर हाईलाई चाहिँ ब्रेकआउट दिँदाखेरि यसलाई हामी भन्छौं चेन्ज अफ क्यारेक्टर भनेको चाहिँ बेयरिश क्यारेक्टर चाहिँ अब बुलिश क्यारेक्टरमा चेन्ज भयो भनेर हामीले बुझ्नु पर्ने हुन्छ त यो हुँदाखेरि चाहिँ साथीहरुले चाहिँ यो स्ट्रक्चर हाम्रो एउटा चाहिँ यो रिचर्ड वाइकफको भोल्युम स्प्रेड एनालाइसिस अन्तर्गत पनि मार्केटको तपाईको चारवटा फेज हुन्छ एउटा मार्क डिस्ट्रिब्युसन अक्युमुलेसन मार्कअप मार्कडाउन हैन अब यो शिवम सिमेन्ट चाहिँ 1900 बाट यो झरेर यो 300 को हरारीमा आउँदाखेरि त्यो चाहिँ मार्कडाउन थियो हैन अनि यहाँ जुन यो मैले बक्स बनाएको छु यो बक्स प्याटर्नमा केही समय शिवम सिमेन्ट खेल्यो यसलाई चाहिँ स्मार्ट मनीको चाहिँ अक्युमुलेसन जोन भनेर पनि हामीले भन्न सक्छौं त्यो किन पनि भन्न सक्यो त भन्दाखेरि यसले यसको जुन अक्युमुलेसन जोन यो बक्स प्याटर्नलाई माथिपट्टि ब्रेकआउट दिँदाखेरि यो पक्कै पनि स्मार्ट मनीको अक्युमुलेसन हो भनेर हामीले सहजै अनुमान लगाउन सक्छौं तसर्थ यो रिचर्ड वाइकफको प्रिन्सिपलबाट पनि यो अक्युमुलेसन जोन ब्रेकआउट दिएको र स्मार्ट मनी कन्सेप्ट ट्रेडिङ स्ट्र्याटेजी अन्तर्गतबाट पनि यसले चेन्ज अफ क्यारेक्टर दिएको अवस्था हुँदाखेरि यो क्यान्डल चाहिँ एउटा कम्प्लिटली बाई क्यान्डल स्टिक बन्न गयो हैन यो क्यान्डलमा हामीले बाई गरेको भए हामीलाई प्रॉफिट कतिसम्म भइसकेको त जस्तै यो क्यान्डलको क्लोजिङमा हामीले बाई गर्छौं भने 467 हैन 467 मा बाई गर्दाखेरि अहिले 525 पुगिसकेको अवस्था छ है अब नेक्स्ट मुभ चाहिँ शिवम सिमेन्टको के होला त हैन अझै पनि बाई गर्न सकिन्छ कि सकिदैन त भन्दाखेरि अब अलिकति लङ टर्म जर्नी कोही साथीहरुले शिवममा इन्भेस्ट गर्न सोचिराख्नु भएको छ भने यो एउटा राइट टाइम हुन सक्छ किन त भन्दाखेरि शिवम सिमेन्टले एउटा ट्रेन्ड लाइन यो च्यानल पनि ब्रेकआउट दिइसकेको छ स्मार्ट मनी कन्सेप्ट अनुसारले चेन्ज अफ क्यारेक्टर दिएर चाहिँ बुलिश ट्रेन्डमा लागिसकेको छ र हाम्रो रिचर्ड वाइकफ भोल्युम स्प्रेड एनालाइसिस अनुसार पनि अक्युमुलेसन जोनबाट अब यो मार्कअपतिर लागेको भन्ने देखिन सक्छ तर यसको मतलब यो होइन कि तपाईको स्टक चाहिँ कन्टिन्यू यसरी माथि गइराख्ने भन्ने मात्र पनि नहुन सक्छ बेला बेलामा पुल ब्याक उले दिएर जान्छ नर्मली पुल ब्याक भनेको चाहिँ कहिलेकाहीँ चाहिँ माइनर पुल ब्याक दिन सक्छ भने कहिले चाहिँ डीप पुल ब्याक दिन सक्छ अब यसले चाहिँ डीप पुल ब्याक दिँदाखेरि चाहिँ बाइ गर्दाखेरि हामीलाई चाहिँ अब यहाँसम्म त हामीले बाइ गर्न सक्छौं नै तर यो मार्केट यदि पुल ब्याक दिने यो चाहिँ यो तपाईको मैले यहाँ एउटा देखाउनु पर्ने तपाईलाई के छ भने यो एउटा अर्डर ब्लकमा यसले ट्याप गरेर मार्केटले रियाक्ट गरिरहेको छ न त यो अर्डर ब्लक त्यति स्ट्रङ नहुन सक्छ हैन किनभने हाम्रो चेन्ज अफ क्यारेक्टर दिइसकेपछि यी चाहिँ रियाक्ट गर्ने अर्डर ब्लकहरु मात्र हुन्छन् पोइन्ट अफ इन्ट्रेस्ट हुन्छन् हैन तसर्थ यहाँ रियाक्ट गरेको देखिन्छ अब अर्को एउटा कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि मैले यहाँहरुलाई ब्रोकर एनालाइसिसबाट पनि यसमा केही इन्फर्मेसन तपाईहरुलाई शेयर गर्न खोजेको छु त्यो के त भन्दाखेरि यसरी मार्केट बढ्ने क्रममा यो जुन रेड क्यान्डल जुन दिन बन्यो विथ हाई भोल्युम हैन यो भोल्युम तपाईले लेख्नुहुन्छ त्यो दिन 58 नम्बरको ब्रोकरबाट 43% अफ द टोटल ट्रान्ज्याक्सन अन दैट डे त्यो भने 1,77,000 को सेलिङ आयो व्हाई यो सेलिङ किन आयो त यत्रो सेलिङ आइसकेपछि अनि त्यसपछिका 2-3 दिन जुन यो क्यान्डल सानो क्यान्डल बनेको थियो भोल्युम कम्प्लिटली केम डाउन त्यसपछि फेरि हेर्नुस् त यो ग्रीन क्यान्डल यीको नै फेरि यो ग्रीन क्यान्डल बन्दाखेरि फेरि 58 नम्बरको ब्रोकरबाट चाहिँ 24% भनेको 1,32,000 को बाइ यो भोल्युम आको दिन कति 5,57,000 यो यहाँ तपाईले हेर्न सक्नुहुन्छ 5,57,000 को ट्रान्ज्याक्सन भएको दिन फेरि 58 नम्बर ब्रोकरबाट चाहिँ फेरि 24% भन्नाले 1,32,000 को बाइ आएको छ
हेर्नुस् त यही जोनमा सेल आयो 58 बाट यही जोनमा बाय आयो and this may be in a way that we can analyze in a way that smart money ले बेला बेलामा टेस्ट गर्छ मार्केटमा कि सेलर्स बायर्सहरुको मुभमेन्ट मुड कस्तो छ भनेर हैन यो चाहिँ टेस्ट गरेको हो कि भनेर हामीले अनुमान लगाउन सक्छौं यो 58 ले यो दिन हेभी सेलिङ दियो यो क्यान्डल बनेको देखेर चाहिँ जो मार्केटमा वीक होल्डर हुन्छ डराउने होल्डरहरु हुन्छ हैन डराउने ट्रेडरहरु उहाँले यसमा चाहिँ सेल गर्न थाल्यो तर सेलर चाहिँ धेरै छैन भन्ने जस्तो देखिन थालिसकेपछि यो स्मार्ट मनी जुन 58 नम्बर ब्रोकरबाट प्रयोग भएको छ स्मार्ट मनीले फेरि मार्केटलाई फेरि अपवार्ड पम्प गर्ने अवस्थामा पुगेको भन्ने हामी देख्न सक्छौं र आज पनि राम्रै भोल्युममा ट्रेड भएको छ भले यो क्यान्डल भन्दा यो क्यान्डलको साइज सानो भएको छ भोल्युम इज अलमोस्ट इक्वल टु द प्रिभियस डे तर क्यान्डल इज गेटिङ स्मलर इट मिन्स यसले एकैचोटी सिधै मार्केट माथि जान सक्छ यहाँबाट रियाक्ट गरेर चाहिँ अब हाम्रो यो मार्केट स्मार्ट मनी कन्सेप्ट ट्रेडिङ स्ट्र्याटेजी अनुसार अब हाम्रो इन्ड्युसमेन्ट लेभल यहाँ छ मार्केटले यदि यो इन्ड्युसमेन्ट यसरी यहाँबाट झरेर यो इन्ड्युसमेन्ट लिएको खण्डमा स्विप गरेको खण्डमा हामी यहाँ बाइ गर्न सक्छौं र माथि फेरि हामी अपवार्ड हामीले मोमेन्टम देख्न सक्छौं हैन यो यसरी तपाईको यो नभइकन चाहिँ सिधै यहाँबाट यसरी गयो भने फेरि हामीले यो तल आउँदाखेरि यो इन्ड्युसमेन्ट लेभल हाम्रो यहाँ यता माथि शिफ्ट हुन्छ र यसलाई चाहिँ फेरि ग्र्याब गरिसकेपछि यहाँको चाहिँ यो जुन डिमान्ड जोन छ डिमान्ड जोनमा ट्याप गरिसकेपछि बुलिश सिग्नल हेरेर हामी फेरि यसको चाहिँ जर्नी हामीले राइड गर्न सक्छौं अब यसको टार्गेट कति हुन सक्छ त भन्दाखेरि अल्टिमेटली अहिलेलाई यसको टार्गेट चाहिँ मैले यहाँ जुन मार्क गरिएको छ यो एउटा अनमिटिगेटेड यो पोइन्ट अफ इन्ट्रेस्ट हाम्रो अर्डर ब्लक जुन छ इट्स नट मिटिगेटेड एन्ड इट इज द स्ट्रङ सप्लाई जोन अल्सो बिकज तपाईको यो क्यान्डल जुन बन्दाखेरि जुन यो जुन बनेको देख्नुहुन्छ तपाईले यसलाई यसरी हेरौं हैन यहाँ चाहिँ तपाईले मैले यो नीलो लाइन तानेर यो चाहिँ लिक्विडिटी स्वीप गरेको छ यो क्यान्डलले सो लिक्विडिटी स्वीप बनेर बनेको यो जुन अर्डर ब्लक जुन छ रेड जुन रेक्ट्याङ्गल बनाएर चाहिँ मैले राखेको छु जोन यो रेड जोन इज अ सप्लाई स्ट्रङ सप्लाई जोन मार्केटले पक्कै पनि यो यदि माथि चढ्दै गयो भने 680 को लाइन पुग्दाखेरि चाहिँ यसलाई चाहिँ डीप करेक्सन दिन सक्छ र त्यो डीप करेक्सन मे बी अनदर बाय अपर्चुनिटी फर अस आफ्टर बुकिङ द प्रॉफिट हियर हैन यो यहाँ पुग्दाखेरि हामी एक लेभलको प्रॉफिट बुक गरेर यहाँबाट डीप करेक्सन दियो भने अनि फेरि हामीले स्ट्रक्चर हेरेर चाहिँ हामीले फेरि बाय गर्न सक्ने हुन्छौं है यो आज मैले यहाँहरु समक्ष यो शिवम सिमेन्ट चर्चाको शिखरमा रहेको शिवम सिमेन्ट जो चाहिँ मार्केटमा अलवेज हाई भोल्युम ट्रेडिङ हुने स्टकमा स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ शिवम सिमेन्ट अहिले कुन सिचुएसनमा छ भन्ने यहाँहरुलाई मैले चाहिँ केही इन्फर्मेसन शेयर गरे तसर्थ तपाई आफूले पनि आफ्नो अध्ययन र अनुसन्धानलाई जोडेर आजको यस भिडियोमा मैले राखेका आफ्ना भ्यू पोइन्ट्सहरुलाई चाहिँ मध्यनजर गरेर शिवम सिमेन्टमा ट्रेड डिसिजन तपाईहरुले लिन सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिमसम्म तपाईहरुले हेर्दिनु भएकोमा धन्यवाद टक्र्याउँछु र मेरो भिडियो मन परेको खण्डमा मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीभाइसँग शेयर गरिदिनु होला र भिडियो लाइक गरिदिनु होला र आउँदा दिनमा के कस्ता भिडियोजहरु ट्युटोरियल्सहरु एजुकेशनल मटेरियल्सहरु तपाई हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला त्यतिन्जेलसम्मको लागि तपाईहरु पनि आफ्नो अध्ययन अनुसन्धानलाई जोडेर ट्रेडिङ जर्नी तपाईले आफ्नो तय गर्दै हेर्नु होला तपाईको ट्रेडिङ जर्नी सफल होस् भन्दै तपाईहरुबाट बिदा चाहन्छु नमस्कार।